Hello everyone, good morning and welcome back to my YouTube channel. I will see you in the next video. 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 I am going to go to the house. So, I was still so dim, sucky, sucky, you know. Breakfast, look, I sucky, sucky, mammy. That's good, that's just a baby, sir. The paradigm, you. धुम्मा लागिरहेको छ बादल आउँदै छ सो म एकछिनमा कन्टिन्यू गर्छु बाइ बाइ अहिले चाहिँ म अघि नै तल आएर पनि सब्जीहरू काटिसकिसके यहाँनिर छ आलु यहाँनिर छ भिन्डी यसलाई फ्राई गरेको छु अब यसलाई मैले अलिअलि फ्राई गरेर यस्तो यस्तो गोल्डन ब्राउन बनाएर चाहिँ त्यस्तो साह्रो पनि होइन अलिअलि गोल्डन कलरको बनाएर चाहिँ पकाउनु पर्छ मसाला ससला हालेर हैन अनि म एकछिनमा कन्टिन्यू गर्छु बाइ बाइ आलु फ्राई गरेर निकालिसकेको छु अन्त अहिले चाहिँ मेरो सब्जी पाक्दैछ यहाँनिर बसिरहेको छु खाना पनि बसिरहेको छु पाक्दैछ हैन मैले अहिले भर एउटा अहिले भर हैन अघि नै एउटा कुरा चाल पाए के भन्दाखेरि चाहिँ मलाई विवेक दादाले फोन गरिकन भन्नुभयो त तपाईहरुले याद गर्नुभयो कि भएन हैन सर स्किप गर्दै हेर्नुहुन्छ होला भिडियो त्यसले गर्दा याद भएन होला कि नभए तपाईहरुले त्यस्तै सोच्नुभयो कि हैन मैले नेक्स्ट ए प्रीवियस भिडियोमा चाहिँ यस्तो भनेको रहेछु मैले चाहिँ आज सिन्की र ए गुन्द्रुक र सिन्कीको रस बनाएको छु खासमा चाहिँ मैले सिन्की र आलुको रस बनाएको थिएँ हैन तर मैले त्यस्तो नि त सुन्द त सिन्की र गुन्द्रुक मिक्स गरेर पकाएँ जस्तो सुन्यो होला तर खास आलु र सिन्कीको रस बनाएको थिएँ मैले So, I realized that I mistakenly pulled up with a bully put on China. So, it's like sorry. As the wrong selling is okay, then you want to deliver this to very quickly. So, I'm going to make a little bit of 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 a little bit जा छाडा आ बिछाको आ बिछाको म बात गर्दिन तिमीसँग बोल्दिन म मेरो अम्ला ठोकेको छ यहाँ हेर तिमीले मेरो यो ठोकेको छौ माया गर यहाँ गर Yeah, paya, paya, go to me. Ah, bichago. Chara. August, you're like, I'm like, I'm getting so tired. I'm like, oh, so tired. I'm not looking at you. It's the one that's like. Luga maila panu, ra jutta maila panu, chappal maila panu. The you get a little cover, she get a second. Yeah, Pani, I'm not. I'm a suit. I'll give you some money direct here now. I'll take a see you. You'll put a booty to his old lady. God, I have a nanny.
ऊ यहाँ आयो भयो अरे हो पुरा ऊ यसो गर्छ रु दुखेपछि चाहिँ उसलाई अहिले अलिक सन्चो हुँदैछ र पनि र म अहिले त उसलाई जाती भयो हो अन्त दबाईहरू खुवाइदिउँ पुदिनाहरू खायो है ऊ यसो गर्छ दुखेपछि चाहिँ ए अवस्था जाती भइरहेको छ अहिले फेरि ए फेरि लाडे पो हुन्छ त सो म त्यही भएर आज भिडियो गर्नु पाएको छुइनँ राम्रोसँगले होइन तर अहिले एकछिन कन्टिन्यू गर्छु म लु लैजाऊ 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 लाडे भइरहेको छ अगस्त्य पुरा हेर्नु उसको खुट्टा सुँगाउनुपर्छ के ऊ ए होइन होइन यो ल के गर्नु के गर्नु यहाँ लगाइदिनु ल खै खै खुट्टा सुँगाइदिनु सो अहिले चाहिँ अगस्टियोलाई बाजेले बाबाले लानुभएको छ होइन उसको बाजेले अन्त म चाहिँ उसको लागि यहाँनिर खिचडी बनाइदिँदैछु अलिक छिटो छिटो खाना खुवाएर चाहिँ उसलाई दबाई पनि मगाएको छु मैले सोनादाबाट होइन अन्त भाइलाई अन्त ल्याइदिँदैछ दबाई अन्त उसलाई खुवाएर चाहिँ छिटो छिटो खुवाएर सुताइदिइहाल्नु पऱ्यो दबाई खुवाएर भनेर चाहिँ खाना पनि बनाइदिँदैछु मैले यहाँनिर अगस्टियाको लागि अहिले तपाईँको बज्दैछ 5:15 5:15 भइरहेको छ अहिले चाहिँ दिन यस्तो भइरहेछ घाम अस्ताइसक्यो अँधेरो अब अगस्टियाको खाना चाहिँ अब पाकिसकेको छ खै हेरौँ कस्तो भएछ अहिले चाहिँ अगस्टिया सुतिरहेको छ मैले अगस्टियाको लागि सुन तपाईँलाई दबाई मगाइदिएको थिएँ होइन दबाई लिएर दबाई खाएर चाहिँ म खाना पनि उसले मजाले खायो अन्त सो सुतिरहेको छ अहिले चाहिँ अन्त म पनि खाना खाइसकेँ र पनि माथि आइरहेको छु अहिले भर्खर 7:30 हुँदैछ आज मैले छिटो खाएँ अगस्टियालाई पनि छिटो खुवाएँ होइन अन्त अब आजको भिडियो यति नै थियो नानी बिर्सन्छु भएर मेरो होस् गायब भइरहेको छ सो अहिलेको लागि बाई बाई फेरि भोलि नेक्स्ट भिडियोमा भेटौँ।